Can we skip to the good part? You've arrived at your destination. हेलो एभ्रीवन, सबैलाई स्वागत छ मेरो अर्को ब्लगमा। यो ब्लग रहेको छ स्नोई माउन्टेनको ब्लग। चाहिँ अलि लामो भएकोले गर्दा पार्ट वान र पार्ट टू गरेर बनाएको छु। काममा एकदम बिजी भएकोले गर्दा एडिट गर्ने टाइम भयो। सो दिस इज पार्ट वान गाइस, पार्ट टू चाहिँ म फेरि अपलोड गरिहाल्छु चाँडै नै। यहाँ आउँदैछ है हामी ठ्याक्कै निमा भाइको घर। भोलि के कुरा गर्ने त भन्ने सल्लाह गर्न आएको। यहाँ यही हो क्या गाडी? बिएमडब्ल्यू होइन, मिचुबिसी ल्याएको छ। बिएमडब्ल्यू नै ल्याए कि के थाहा? रेकर्ड भइरहेको हुन्छ क्या? होइन त्यो स्क्रिन अफ भएको क्या बुढी, त्यो रेकर्ड हुँदा नि स्क्रिन अन भइराख्यो भने त त्यसको चार्ज सकिन्छ नि त। गाडी आउँछ पछाडि त्यो बिर्सेछ फेरि यार। यसो यस हेर्न म एउटा सोध्छु ल, आइडिया छ मसँग। हेलो भाइ, कति नम्बर नि युनिट नम्बर? ल थ्याङ्क्स। यहाँबाट कमेडी भयो नि त। यस पुरा यस्तरी आइयो नि त आज पानी ढिला भयो भनेको त यस्तो रहेछ नि त। नमस्ते दर्शकबिन, पानी तताएको चिया के भने भन अनि उसलाई फेरि भइसक्यो आज त, अनि कडा भइसक्यो भन्दै मारे मलाई। खाना त कहाँ बोलाएको त? राम्रो छ हजुर, योभन्दा राम्रो पाउँदैन। हिन्दी त कहाँ सिक्नु भयो तपाईँहरूले? त्यतिको बनाउने मान्छे चाहिँ मैले देखेको छैन है। म चाहिँ बाटोमा त्यस्तो खाने मान्छे होइन होइन, बिहान स्न्याक्सहरू के खाने? उलिस त्यहाँ नजिकै छ। उलिसको फेरि मिठो हुन्न कि भने नि, अब उता त फेरि खैरे बस्ने नै हुन्छ नि त। फेरि जेस्मिन राइस मात्र पायो, दाल मसाला टोक्लाको डब्बा म बोक्छु हो, लेखेर चाहिँ राखौँ त। माइक्रोवेभमा बनाएको नि हाम्रो मोमो रेडी भयो। भोलि चाहिँ हामी जाँदैछौँ, कहाँ जाँदैछौँ? माउन्ट कोसियसको, अस्ट्रेलियाको टलेस्ट माउन्टेन रे होइन। भोलि चाहिँ हामी निस्किने हो। आज चाहिँ त्यसको अघिल्लो रात यसो मोमोसँग समो बनाएन, मोमो चाहिँ बनाएँ। मोमो खाएर अलिअलि डिस्कसन गरेर के लाने के खाने होइन, सबै गरेर ब्याट्री छ क्या? ल बाई बाई, 92% रेडी भइसकेको अवस्था। गेट सेट गो गो। हाम्रो भाइहरू आइसक्यो, हप्तामा चाहिँ यहाँ निस्किँदैछ अब। ल अड्छ सामा शुभायात्रा हामीलाई अब कति न के हो काखमै ल काखमै अमेरिकन इङ्ग्लिस सेलेक्ट गरेर हुन्छ त नि आफ्नो रहेछ ब्रिटिस। यति नै हो दिदी, राइस कुकर दिएर आउँदैछ। नेपालीलाई गाह्रो छ गोप्रो स्टप रेकर्डिङ स्टप चाहिँ बुझेको छैन है यसले। एकैछिन ल, के रोड पो थियो घरको एड्रेस हामीले त्यो उफ्रेको वाला भिडियो त बनाएन नि त, बनाउनु पर्यो नि त यहाँ उदै बनाऊँ है।
5 घण्टा 2 मिनेट 437 किलोमिटर को यात्रा रमाइलो छ गफ मिठो हुँदै छ हाम्रो भाइलाई चाहिँ हामी अहिले लिभरपुल भन्ने ठाउँमा छौँ दर्शकबिनहरु अनिल के बोल्न पाउँदैन किनभने उसको प्लेलिस्ट हो अर्को कन्टेन्ट क्रिएटर तपाईँको कम्पिटिटर भन्न 3 घन्टा 46 मिनट आजको टक्क हामीलाई त्यहाँसम्म पुर्याउने जिम्मा चाहिँ हाम्रो भाइले लिनु भएको छ यस्तो खिचेर ड्राइभ हाम्रो हिन्स भाइ पछाडि छ हामी अहिले क्यानबेराभन्दा थोरै अगाडि आइपुगिसकेका छौँ अब हाम्रो यात्राको लगभग 4 भागमा कति एक भाग हिँड्यो अब हामी यहाँदेखि लगभग 3 घन्टाभित्रमा हामी हाम्रो डेस्टिनेसनमा पुग्छौँ भित्र राख्ने भयो अरे यिनीहरूले तपाईँको टोपी झऱ्यो मैले गरेको हुँदै रमाइलो हुँदैछ हजुर टोपी हल्का चिसो सुरु भयो है ठिक छ त यतिको मलाई त पछाडिबाट पुरै घामले दाजी क्यामेराको ब्याट्री छैन भने चाहिँ भाइले खायो गोली खायो पुरा फोकस हो एकदम यहाँ त भेटाउनु भयो होइन होला होइन होला गुड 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 झऱ्यो अहिले हिउँ खेल्न पाउँदैन नि फुटाउनु भएन नि त हजुर अस्ट्रेलियाको टलेस्ट माउन्टेन आज चाहिँ हामी भ्यायो भनेदेखि स्कीहरू गर्नेछौँ होइन स्नोबोर्डिङ त्यसपछि भ्याएन भने ठिकै छ भ्याएन भने अनिल भाइले पकाएको मिठो खाना खाने हो घरमा पनि खाने हो यता यता यताबाट यताको रेसिपी फेरि छुट्टै छ अरे मोमो खाने हो मोमो रेसिपीमा पकाउने हो हामीले डिसवासर चाहिँ ए तर कहिले काहीँ साबुनै छोड्छु है म कम्प्लेन आएको गर्छ म चाहिँ केमा विश्वास गर्छु भने छिटो गर्नु पऱ्यो काम प्रडक्सन ल त यो क्यामेराले आज यस्तो यस्तो राम्रो छ यहाँ तल यसको स्ट्यान्ड छ मसँग क्यामेरा स्ट्यान्ड छ नि त्यो मलाई दिन न तपाईँको गोब्रा नबस्नु छिट्टै जब चेन्ज हुँदैछ कि के हो अनि अरूलाई सुनाउनु हुँदैन है यस्तो सब होइन केही हुँदैन राम्रो मान्छेहरूलाई सुनायो भने झन् मल्टिप्लाई हुन्छ जता पायो त्यता चाहिँ नसुनाउनु पैसा पैसा धेरै कमाउँछ अरे क्या त्यस्तो भयो भने यिनीहरू हरियो भएको कस्तो जुम र उयो मात्र रहेछ मसँग थियो क्या पोर्ट्रेट खिच्ने मैले त बोकौँ कि जस्तो लागिरहेको अनि बोक्नु नि भने अटोमा राखेर डुङडुङ हान्ने मान्छेलाई के अपेचर के यस्तो खिच्थेँ क्या पहिला म ए तपाईँले यो साइड जब हान्ने हुँदै थियो यो बनाएको थिएँ मैले पुरै राम्रो खिच्ने ल तर बिचमा छोडेँ मैले GoPro स्टप रेकर्डिङ इन्डियन चाहिँ हुन्छ यो अब इन्टेन्स अटोलो अलिक घोल्नु पऱ्यो क्या मजाले ए छात्रा
अहिलेसम्मको यात्रा चाहिँ हाम्रो एकदम सुखद गइरहेछ. फोटो सोटो खिच्यौँ, रेस्ट एरियामा हल्का ब्रेक गऱ्यौँ. ब्युटिफुल म्यान गुन्डागाई ठाउँको नाम पनि तर अर्कै भन्न पर्छ कि यिनीहरूले गुन्डागाई भन्छ. हिरो गाई चाहिँ कहाँ रहेछ त? ए गफै गफमा म त कहिले पनि बाटो भुल्दिनँ है. अहिले चाहिँ हामी बाटो भुलेर अर्को ठाउँबाट फेरि हाइवेतिर छिर्दैछौँ. ड्राइभरले एकदमै नराम्रो रेटिङ पायो. यस्तो खतरा बाटो, यस्तो डेन्जर बाटोमा राम्रो कुदाछ भनौँ न यार भनेर. लेक जोर्स आम्मामा कति रिसेर छ नि यिनीहरूको त है. विन्ड टर्बाइन भन्छ यिनीहरूलाई. अर्को नम्बर हुन्थ्यो क्या हाम्रो पनि पहिला नेपालमा हुन्थ्यो. स्टिल छ तर त्यो त्यसलाई लागू गरेन. पहिला पहिला स्कुल जाँदाखेरि हुलाक त मजाले, अहिले हुलाक चलाउँदैन नि. हुलाक सेवा थियो क्या त्यति बेला. गाउँकै चिठी बोकेर आउँथेँ म. अब तपाईँ बताउनुहुन्न हो, हाम्रो भिनाजुकामा थियो त्यो पोस्ट बक्स. हाम्रो टोलको चिठी आयो भने चाहिँ हाम्रो काकाले चक्क चिठी लेखेर पठाउनुहुन्थ्यो. पल्टनबाट आर्मी हुनुहुन्थ्यो. सुनेर बस्थेँ क्या मेरो नाम कति बेला आउँछ भनेर. लेक जोर त कट्यो त म्याडम, कट्यो त. हामी M23 आइरहेछौँ, त्यही भएर अर्कैतिरबाट परेछ जस्तो. त्यो फर्स्ट टाइम हो नि त क्यानबेरा. हामी दुईजना त क्यानबेरै पुगेको छैनौँ नि. रिजोक छ नि हाम्रो भाइ. साथ छुट्ने हो कि डर लाग्छ तिम्रो मेरो छुट्ने हो कि. 10 सेकेन्ड मात्र है. क्यानबेराको JB Hi-Fi-मा आइपुगेछौँ र अनिल भाइले चाहिँ ड्रोन किन्दैछ. टाढा काँडा खोज्नुपर्छ क्या ड्रोन भएपछि त भने. अघिको मैले छिराएको स्पट कस्तो थियो त? त्यहाँ चाहिँ राम्रो सर्ट आउँथ्यो है. ओके नाइस. Cotton on. Adventure. Mega store. What's a cotton on that? The ferry. Oh, that's really heavy. That's a cotton on that. Yeah, there are nice cotton. Can't see. यसको चाहिँ स्टोर रहेछ हेर त. कटन अन जाने अरे साह्रै कहाँ फोन जस्तो हो. यहीँ किनेको पनि हुँदैछ. TF4 कुदै भयो है. राजधानी पो हो त यहाँ. हेर्नु नि यसको डिजाइनहरू क्या. राजधानी पो हो त. राजधानी भन्नु लायकको छ है स्टोरमा. डिएफओमा केमा सबै थक पाउँछ अरे यहाँ चाहिँ. मलाई मनपर्ने स्टोरी यहाँ घुमिरहँ जस्तो लाग्छ है. होइन दिन बिताइन्छ होइन त भनेर यहाँ आयो भने. त्यस्तो समय बित्तिकै थाहा हुँदैन. कुन हेरे गर कुन हेरे गर मिनी थ्री एक्सटेन्डेड ब्याट्री लाइफ. यो खोजेको छैन रहेछ यहाँनिर. यसो होइन भाइ, यो यो DJI मिनी थ्री हो. 7.9 कहाँ गर्छ भने कस्तो माथि उडे जस्तो फिल भइरहेछ. इन्स्टन्ट क्यामेराको रिल किने होइन.
अब हामी फेरि हाम्रो जर्नीलाई कन्टिन्यू गर्दैछौँ. कफी खायौँ अब उहाँले, अब हामी हाम्रो बाटोतिर लाग्दैछौँ. धनी मान्छेहरू त सकिएन, बाटो बाटै सामान किनिदिने, बाटो बाटै ड्रोन किनिदिने, रिभ्यू पनि गर्दै गर्नु पऱ्यो नि त. क्रस गर्नुपर्ने डिस्टेन्स भनेको चाहिँ 118 किलोमिटर, जुन हामी 1 घन्टा 23 मिनटमा क्रस गर्नेछौँ. यस्तो राम्रो सिन देखिरहेको छ नि, सायद यहाँ बबाल देखिरहेको छ यहाँ. अब यहाँ हिउँ, यो एरिया चाहिँ हिउँ पनि पर्ने रहेछ है बेला बेला है, अघि भनिरहेको थियो. त्यही भएर त यहाँ हेर्नु न, बिरुवाहरू धेरै थाहा हुन्छ नि हिउँ पर्ने. यहाँ अहिले भाइको स्मुथ राइडिङ अहिले चाहिँ के छ, दुईवटा जति एक्जिट मात्रै मिस गर्नुभयो, अरू त सब ठिक छ होइन. इन्जोय गरिरहेछ हामीले हाम्रो राइड, यस्तो राम्रो छ. यता हेर्नु न, आम्मामामामामा, ऊ माथिको डाँडाको टुप्पातिर त हिउँ है देख्न थाल्यो. वाओ, नो कम्प्लेन म्यान. ल यति भन्दै म अहिले यहीँ टुङ्गाउँदैछु. धन्यवाद. गीतहरू इन्जोय गर्दै हामी निकै अगाडि बढिसक्यौँ. अब 96 किलोमिटर. यहाँ चाहिँ अलिकति रेसिडेन्सियल एरिया रहेछ. Your destination. लग बक्समा छ अरे, अपोजिट अफ फन्डर भनेछ. कहाँ छ त कि, हो त्यही हो त नि, लग बक्स, लग बक्सै हो त. हजुर, चाबी निकाल्नुहोस् ल. माथि पनि छ, नो सुज बियोन्ड दिस पोइन्ट भन्छ. तल नोटिस पढेन कसो छ बेडरुम. ए गज्ज गज्जप, लेग भ्यू, लेग भ्यू देखेँ नि, लेग भ्यू. सामानहरू हाल्नुपर्छ, भ्लग गरेर जिन्दगी चल्दैन गाइस. ड्रोन खोल्नु पऱ्यो नि त. अब अहिले बनायो, यहाँ चाहिँ चाउचाउ बनायो हाम्रो, बनाउनु भएछ. कस्तो लागिरहेको छ त, जिन्दाबाइनको पानीमा बनाएको, जिन्दाबाइनको पानीमा बनाएको चाउचाउ. चाउचाउ जिन्दाबाइन छ, मिठो छ. चौचौ मिठो हो कि चौचौ बनाउने हात मिठो हो, गाह्रो हो छुट्याउनु. गाइज छिटो है, ढोका तानिदिनु हुन्छ, मैले अघि लग बोक्छु कि हालिसकेछु. हाम्रो अब 2 दिनको घर यही हो. टोपी खै तिम्रो, भोकै टोपी भरे टाउको दुख. अगाडि बस्नु, म पछाडि बस्छु, दुईजनालाई मिलाएर राखिदिएको अहिले. सरी गाइज, हामी चेन हाल्न गइरहेको छौँ. 20% डिस्काउन्ट पनि पायो नो वर्ड्सले गर्दाखेरि. यसरी चेन लाउने हो हिउँमा, हिउँको लागि चेन राख्नु. हिउँको डाँडोहरू हुन थाल्यो. पेरिसल भ्यालीको अगाडिपट्टि छौँ, पारिपट्टि भनौँ न. यहाँनिर हिउँहरू देख्न सक्नुहुन्छ, मस्त हिउँ परेको छ. बाबाआमालाई दोष नदिउँ, स्नो माउन्टेन. राम्रो छ, तपाईँभन्दा राम्रो रेटिङ पाएको ड्राइभर हो. मैले त्यही रेटिङ नघटोस् भनेर
गएको सन्डे चाहिँ धेरै पऱ्यो क्या यहीँ केबल कार ओ यो त पुरै फ्रोजन छ पानी त सही पुग्यो मामी थ्रे बोम आइपुग्यो मस्त जाडो छ वेलकम टु थ्रेड वो बगेर होइन त्यसलाई त हान्ने होइन त बुढी त्यो त ढुङ्गा जस्तो छ त गाला त रातो बनाउनु नपर्ने रहेछ त रातो रातो किन घरलाई नि दोप्चीलाई नि पड्किदिन्छ बन्दा लाउ तिम्रो फोन हेर न कहाँ भयो नाइस कल कहाँ हिँडेको बिस्तारै बिस्तारै एकदम चिप्लो रहेछ कहाँ भएको तिमी कहाँ भएको तिमी हिमाल पारिदिएछ अहिले हामी स्नोई माउन्टेनमा छौँ यो अहिले हामी बसेको ठाउँ चाहिँ थ्रेड हो भोलि हामी थ्रेड हो अर्कोतिरबाट कोसिसको कोसिसको हाइकिङ जाँदैछौँ वान डेको ट्रिप हो हाम्रो भोलि आएर स्की स्नोबोर्डिङ सिक्ने प्रयास गर्नेछौँ हिउँ पर्छ भन्न एक्सपेक्ट गरिरहेछौँ बेलुका हिउँ पऱ्यो भने अझै मजा आउँछ थ्याङ्क यू साथीहरू अझै हिउँ खेल्न पुगेको छैन भन्छ यहाँ हात हेर्नु होला हिउँ हिउँ पस्यो भित्र नाक त तिम्रो त हेर्ने लाग्यो भएछ त कान्छे निमा फेरि यस्तो अँध्यारोमा नि कालो चस्मा लगाएर हिँडिरहेको छ देख्छु बारिस पर्ने तर बेलुका चाहिँ हिउँ पनि पर्छ के हो यहाँ है पर्छ होला हेर्नु न टेम्परेचर टेम्परेचर कस्तो ड्रप भयो है चिसो भएन तपाईँलाई अहिले कति पुग्यो हेर्नु भोलि चाहिँ तिमीहरू स्की सिक्ने नसिक्ने टोबोगन सस्तो नि पर्छ अरे त्यो अघिको वाला I don't prefer त्यो बच्चाले I don't care म मलाई मजा आउने चिज पनि गर्छु हेर्नु न but I will enjoy both टोबोगन के रे अनि स्की स्की यताबाट रहेछ है बाटो चाहिँ गाइस म तपाईँहरूको गाइड हो आउँदा भयो नि त आउँदा भयो काम पनि चल्नै हुन्छ जस्तो क्या यहाँ त अब यो विन्टरको बेलामा दाल भात तरकारी चट्ट गोल भेडाको अचार होइन विन्टरको बेलामा अनि ऊ त तल बस्ने ज्वाइँ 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 गर्ने विन्टरको बेलामा हिउँ सर्ने उहाँको लन मोइङ भने हिउँ सर्ने काम त होला के भन्छ बुढी भोलि त हामी ट्रेकिङ गर्ने हो नि यो मेरो मात्र चोइस होइन यो सबैको चोइस मिल्यो क्या यो केटीसँग ट्राउजर पनि झन्नै झन्नै मिलेको त यहाँ त स्की सिकाउने ठाउँ भाडामा लिनु पाउँदो रहेछ देखेको छैन हामी अहिले कहाँ छौँ नेपालपट्टिबाट झर्छौँ अलिक गाह्रो हुन्छ नि त खिचिरहेको छ अलिक गाह्रो रुट हान्ने हामी चाहिँ त्यो चाहिँ अलिक एकदम के भन्छ इजी लेभल बिगिनर एरिया पनि लेखेको छ त्यहाँनिर देखाइदिनुहोस् न त्यहाँनिर हेर्नुहोस् न बिगिनर एरिया भनेर पनि लेखिरहेको छ होइन हामीले चाहिँ यो अलिक सानो तिनीहरूले अलिकति नपुग्ला कि भनेर यहाँ चाहिँ अनि ठुलो केबल कारबाट लग्दो रहेछ माथिसम्म हाइकिङ गर्न आएको भनेपछि केबल कारमा चढेर के मजा हो त देयर इज नो फन सो हामी चाहिँ नेपालपट्टिको अलिकति कार एरियाबाट जत्र चढ्ने प्लान हो त्यो चाहिँ भोलि भोलि देखाउँछौँ हामी त्यो बाटो कस्तो छ भेनाजुले मस्त खिच्नुहुन्छ हाम्रो मिस्टर युवा त्यो च्याङ्वा ओल्ला घरको च्याङ्वा अब त नेपालको च्याङ्वा अस्ट्रेलियाको च्याङ्वा डिनर एउटा डान्स पनि हानिदिनु पर्यो एउटा डान्स पनि हानिदिनु पर्यो टायर्ड म्यान What's cooking? उहाँ चाहिँ हाम्रो
Sydney ko one of the renowned Nepali chef ko ani waha ko chili payo. Thank you.